अब अगाडि बढौँ टु द नेक्स्ट क्वेसन. दिस क्वेसन सेज अ भेसल इज इन द फर्म अफ हेमिस्फेरिकल बल माउन्टिङ अ हलो सिलिन्डर. अब यो स्टेटमेन्टको मतलब के भयो त, हाम्रो जुन भेसल छ त्यो हेमिस्फेरिकल बलको सेपमा छ. अब हामी यता बेसमा हेमिस्फेरिकल बल हेर्न सक्छौँ, राइट. माउन्टिङ अ होलो सिलिन्डर भनेको यस हेमिस्फियर माथि एउटा हलो सिलिन्डर राखिएको छ. त्यो हामीले यस फिगरमा हेर्न सक्छौँ. यस हेमिस्फियर माथि एउटा हलो सिलिन्डर राखिएको छ. त्यो नै यस क्वेसनले भनेको. अब अगाडि भन्छ द इन्नर डायमिटर अफ द स्फियर इज 14 सेन्टिमिटर. यो यस स्फियरको हेमिस्फियरको अथवा स्फियरको इन्नर डायमिटर इज 14 सेन्टिमिटर एन्ड द टोटल इन्नर हाइट अफ द भेसल इज 13 सेन्टिमिटर. यहाँदेखि लिएर यहाँसम्मको हाइट इज 13 सेन्टिमिटर. देन वी हेभ टु फाइन्ड इट्स क्यापेसिटी, वी हेभ टु फाइन्ड द भोल्युम अफ दिस भेसल. हामीलाई के दिएको छ, वी हेभ डायमिटर एज 14 सेन्टिमिटर, राइट. सो रेडियस कति हुने भयो त 14 डिभाइडेड बाई 2 विच विल बी इक्वल टु 7 सेन्टिमिटर. सो इफ दिस हाइट, if this is 7 centimeter, then I can say, if this is 7 centimeter, then I can say this will be 13 minus 7. So I can write h is equal to 13 minus r. Therefore h will be equal to 13 minus 7, which will be equal to 6 centimeter. So this is 6 centimeter, height is 6 centimeter and the radius is 7 centimeter. Okay, now we have to find its capacity or its volume. अब यस सलिड अब्जेक्टको भोल्युम कति हुन्छ, द भोल्युम विल बी इक्वल टु भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर. भोल्युम अफ सिलिन्डर कति हुने भयो त पाई आर स्क्वायर एच प्लस भोल्युम अफ हेमिस्फियर विल बी इक्वल टु 2/3 पाई आर क्यूब. दिस विल बी इक्वल टु पाई आर स्क्वायर म कमन लिन्छु. सो आई क्यान राइट दिस एज एच प्लस 2/3 टाइम्स अफ आर. This will be equal to 22 divided by 7 into radius is 7, height is 6 into 7 times of 6 plus 2/3 times of 7. यसले सल्भ गरौँ. We can write this as 22 into 7 times of, अब ब्रैकेट भित्रलाई सल्भ गरौँ त. We can write this as 2 into 7 divided by 3 plus 6. This will be equal to 10.67. अब when this is multiplied by 22 into 7, we will get 1642.67, 1642.67 centimeter cube. This is the capacity of this solid object. Okay, साथीभाइहरु, अब हामी अगाडि बढौँ to the next question. This question says a solid iron pole consists of a cylinder of height 220 centimeter and diameter of base 24 centimeter, which is surmounted by another cylinder of height 60 centimeter and radius 8 centimeter. हामीले यस फिगरमा हेर्यौँ भने हामी के हेर्न सक्छौँ, हामीसँग दुईवटा सिलिन्डर छन्. तल्लो सिलिन्डरको डायमिटर 24 सेन्टिमिटर छ र यसको हाइट 220 सेन्टिमिटर छ. ओके, यस सिलिन्डरको माथि एउटा अर्को सिलिन्डर राखिएको छ जसको हाइट 60 सेन्टिमिटर छ र रेडियस 8 सेन्टिमिटर छ. अब क्वेसनले भन्छ we have to find the mass of the pole given that the 1 cubic centimeter of iron has approximately 8 gram mass. क्वेसनले के भन्छ भने हामीले यस सिलिन्डरको यस पोलको हामीले मास फाइन्ड गर्नु पर्यो र हामीले कन्डिसन के दिएको छ भने 1 cubic centimeter of iron has mass of 8 gram. ओके, अब यसबाट हामी के बुझ्न सक्छौँ भने हामीले हाम्रो यदि भोल्युम 1 क्युबिक सेन्टिमिटर छ भने यसको मास 8 ग्राम हुन्छ. सो यदि हामीलाई यस सलिड अब्जेक्टको अथवा यस पोलको मास क्याल्कुलेट गर्नुपर्ने छ भने हामीले यस पोलको भोल्युम क्याल्कुलेट गर्नुपर्छ, राइट. सो लेट अस क्याल्कुलेट द भोल्युम अफ दिस पोल. सो लेट अस से आई क्याल्कुलेट द भोल्युम अफ लार्जर सिलिन्डर. भनेको यो जुन तल्लो सिलिन्डर छ त्यसको मैले भोल्युम क्याल्कुलेट गर्दैछु. दिस विल बी इक्वल टु pi r square h. This can be written as 22 divided by 7 into radius. Radius हाम्रो कति छ 24 is the diameter हैन. सो रेडियस मैले निकाल्नु पर्यो भने I can write this as 24 divided by 2 which will be give me 12 centimeter. Therefore radius is 12 हैन. So I can write this as 12 into 12 into height कति छ 220, राइट. अब यसलाई हामी सल्भ गरौँ. 99,565.71 सेन्टिमिटर क्यूब यो भयो हाम्रो तल्लो सिलिन्डरको भोल्युम, राइट. अब हामी क्याल्कुलेट गरौँ भोल्युम अफ
स्मलर सिलिन्डर को भोल्युमको फर्मुला पनि त्यही हुन्छ पाई आर स्क्वायर एच हैन। अब यस केसमा रेडियस कति छ रेडियस इज 8 सेन्टिमिटर सो आई क्यान राइट दिस एज 22 डिवाइड बाई 7 इन्टु 8 एन्ड हाइट इज 60 फेरि अब यसलाई पनि क्यालकुलेट गरौँ दिस इज इक्वल टु 12,068.57 सेन्टिमिटर क्युब। अब हामीले दुवै सिलिन्डरको दुवै पोलको बेग्ला बेग्लै भोल्युम निकाल्यौँ तर वी हेभ टु क्यालकुलेट द मास टोटल मास हैन सो मैले यसको भोल्युम र यस सिलिन्डरको भोल्युम एड गर्नुपर्छ सो टोटल भोल्युम विल बी इक्वल टु 99565.71 प्लस 12,068.57 this will be equal to plus 99565.71 this will be equal to 1,11,634.28 सेन्टिमिटर क्युब ओके। अब हामीले के भनिएको छ भने एउटा क्युबिक सेन्टिमिटरको मास 8 ग्राम छ त्यसो भए यति क्युबिक सेन्टिमिटरको मास कति हुन्छ सो आई क्यान राइट टोटल मास इज इक्वल टु 111,634.28 इन्टु 8 ग्राम हैन। यसलाई हामीले सल्भ गरौँ भने हामी पाउँछौँ दिस मच ग्राम 8,93,074.25 राइट सो अथवा अब यसलाई हामी केजीमा लगाउँ है त केजीमा लग्नलाई म यसलाई 100,000 डिवाइड गर्छु सो आई विल गेट दिस एज 893 kgs 893.07 kg therefore total mass of this pole is 893.07 kg okay साथीभाइहरु अब हामी हाम्रो अर्को क्वेशनतिर लागौँ। दिस क्वेशन सेज a cylinder of same height and radius is placed on the top of hemisphere find the cost of gold coat at the rate of ₹10 per square centimeter if the height of the shape is 7 centimeter। हामीले के भनिएको छ भने हामीसँग एउटा सिलिन्डर छ जसको रेडियस र हाइट सेम छ सो इफ वी सपोज द रेडियस अफ द सिलिन्डर इज आर एन्ड हाइट अफ द सिलिन्डर इज एच देन वी क्यान राइट एच इज इक्वल टु आर राइट यतिसम्म हामी क्लियर छौँ। अब साथसाथै हामीले के भन्छ भने द हाइट अफ द सेप इज 7 सेन्टिमिटर भनेको यो टोटल हाइट इज 7 सेन्टिमिटर राइट हैन सो आई क्यान राइट h plus r is equal to 7 centimeter हो कि हैन। if this is r then this will also be r हैन so I can write h plus r is equal to 7 हैन। now अब यसबाट अब 1 बाट हामी के हेर्न सक्छौँ भने h is equal to r राइट सो h को ठाउँमा हामी r लेख्न सक्छौँ so this can be written as r plus r is equal to 7 therefore 2r is equal to 7 therefore r is equal to 3.5 centimeter राइट यदि हामीले r 3.5 सेन्टिमिटर निकालेका छौँ भने h विल अल्सो बी इक्वल टु 3.5 सेन्टिमिटर यतिसम्म हामी क्लियर छौँ राइट। अब क्वेसनले हामीलाई सोध्छ टु फाइन्ड द कस्ट अफ गोल्ड कोट एट द रेट अफ ₹10 पर स्क्वायर सेन्टिमिटर हामीले यस फिगरलाई यो जुन सेप छ यसलाई गोल्ड कोट गर्नुपर्नेछ त्यसको कस्ट कति आउँछ त्यो हामीले निकाल्नुपर्नेछ है त। अब हामीले गोल्ड कोट कहाँ गर्ने हो त हामीले गोल्ड कोट जहिले पनि सर्फेसमा गर्छौँ कुनै पनि सर्फेसमा हामी गोल्ड कोट गर्छौँ राइट सो हामीसँग सर्फेस कुन कुन हुन्छ हामी गोल्ड कोट गर्न सक्छौँ एउटा हामी यो सर्फेसमा गोल्ड कोट गर्न सक्छौँ राइट त्यस पछाडि यो जुन हेमिस्फियरको बाहिरतिरको पार्ट छ त्यो पार्टमा हामी गोल्ड कोट गर्न सक्छौँ राइट र त्यस पछाडि यो जुन सिलिन्डरको बाहिरतिरको पार्ट छ त्यसमा हामी गोल्ड कोट गर्न सक्छौँ राइट सो हामीले कुन एरिया निकाल्नु पर्यो कुन एरियामा हामी गोल्ड कोट गर्छौँ एउटा त माथिको जुन प्लेन सर्फेस छ फ्ल्याट सर्फेस छ त्यसमा एउटा सिलिन्डरको बाहिरतिरको कर्भ सर्फेसमा र एउटा हेमिस्फियरको आउटर सर्फेसमा राइट सो हामीले एरिया निकाल्नु पर्यो टु क्यालकुलेट द कस्ट राइट सो हामी कुन एरिया निकाल्छौँ टोटल सर्फेस एरिया निकाल्छौँ हामी सो आई क्यान राइट टोटल सर्फेस एरिया इज इक्वल टु एरिया अफ दिस सर्कल हैन दिस विल बी इक्वल टु पाई आर स्क्वायर प्लस curved surface area of the cylinder which will be equal to 2 pi rh plus curved surface area of this hemisphere which will be equal to 2 pi r square right। अब यसलाई सल्भ गरौँ I can write this as pi r square plus 2 pi r square will be equal to 3 pi r square plus 2 pi rh
अब जति कमन हुनसक्छ त्यति कमन लिउँ. सो आई क्यान टेक पाई आर कमन होइन. सो आई क्यान राइट दिस एज पाई आर टाइम्स अफ 3r प्लस 2h. अब यसलाई सल्भ गरौँ. 22 डिवाइड बाई 7 इन्टु 3.5 टाइम्स अफ 3 इन्टु 3.5 प्लस 2 into 3.5. 3.5 into 2 will give me 7. 2 into 11 will give me 22. So this will be 11 times of 3 into 3.5 is 10.5 plus 3.5 into 2 is 7. So हामीले के पायौँ 11 into 17.5. So this will be equal to 11 into 17.5. This will be 192.5 centimeter square. Right? TSA हामीले यति निकाल्यौँ. सो हामीले यति एरियालाई गोल्ड कोड गर्नुपर्नेछ. सो टोटल कस्ट कति हुन्छ 1 सेन्टिमिटर स्क्वायर गोल्ड कोड गर्नको रेट कति हो ₹10. सो 192.5 सेन्टिमिटर स्क्वायर गोल्ड कोड गर्ने रेट कति हुन्छ त 192.5 into 10. दिस विल बी इक्वल टु ₹1925. ओके साथीभाइहरू, हाम्रो अर्को क्वेसनले भन्छ a wooden toy is made by scooping out a hemisphere from each end of a solid cylinder. If the height of a cylinder is 10 cm and its base radius is 3.5 cm, then find the TSA of the toy. Also find the total cost of painting at the rate of ₹50 per square centimeter. अहिले हामी यो फिगर हेरौँ है. पहिला हामी हेरौँ यो फिगर कसरी आयो त. क्वेसनले के भनेको छ a wooden toy is made by scooping out a hemisphere from each end of a solid cylinder. हामीसँग एउटा सलिड सिलिन्डर थियो हैन. यो सलिड सिलिन्डरको दुवै एन्डबाट हामीले हेमिस्फियर निकालेका छौँ, एड गरेका छैनौँ. हामीले हेमिस्फियर स्कुप आउट गरेका छौँ भनेको हामीले यस सिलिन्डरको यति भाग माथिबाट निकाल्दियौँ र यति भाग माथि तलबाट निकाल्दियौँ. राइट. अब यो पार्ट निस्केपछि हाम्रो यस्तो फिगर बनेको. ओके. अब यस क्वेसनका आधारमा हाइट अफ द सिलिन्डर कति छ. Height of the cylinder is 10 cm and the base radius is 3.5 cm. Radius is 3.5 cm. हामीलाई फाइन्ड गर्नुपर्ने छ टोटल सर्फेस एरिया अफ द टोय. अब टोटल सर्फेस एरिया अफ द टोय कति हुन्छ त. अब टोटल सर्फेस एरिया हामीले के पढ्यौँ. टोटल सर्फेस एरिया इज द एरिया अफ द कर्भ्ड सर्फेस प्लस द एरिया अफ द फ्ल्याट सर्फेस हैन. अब यस फिगरमा हेरौँ एरिया कर्भ्ड सर्फेस एरिया कुन कुन हुन् र फ्ल्याट सर्फेस एरिया कुन कुन हुन्. ओके. यदि हामीले पहिला सिलिन्डरलाई हेरौँ. सिलिन्डरको हामीले कर्भ्ड सर्फेस एरिया के लेख्न सक्छौँ 2πRh. राइट. अब यसमा हामीले अरू पनि कुनै कर्भ्ड सर्फेस एरिया छ त्यो हेर्नु पर्यो हैन. अब जब हामीले यस हेमिस्फियरलाई जब हामीले यस सिलिन्डरको माथिल्लो भागबाट काट्यौँ भने सिलिन्डरको माथिल्लो भाग पनि हेमिस्फियरको सेपमा हुन्छ. राइट. नाउ हेमिस्फियर इज नट अ प्लेन सर्फेस बट इट इज अ कर्भ्ड सर्फेस. फेरि बुझौँ है त. मैले जब यस हेमिस्फियरलाई सिलिन्डरको माथिल्लो भागबाट कट गर्यो भने त्यो बेला अब सिलिन्डरको माथिल्लो भागमा त्यो बेला अब सर्कल रहँदैन. त्यो बेला सिलिन्डरको माथिल्लो भागले हेमिस्फियरको सेप लिन्छ. राइट. अब हेमिस्फियर इज अ कर्भ्ड सर्फेस अगेन हैन. सो अब हामीले कर्भ्ड सर्फेस एरिया अफ द हेमिस्फियर एड गर्नु पर्यो हैन. सो आई क्यान राइट दिस एज प्लस 2πr². दिस इज द कर्भ्ड सर्फेस एरिया फर दिस हेमिस्फियर. सिमिलरली हामीले तल्लो भागबाट पनि एउटा हेमिस्फियर कट गरेका छौँ. राइट. अगेन वी हेभ टु एड द कर्भ्ड सर्फेस एरिया फर दिस हेमिस्फियर. राइट. So I can write this as plus 2πr². So the total TSA will be equal to 2πRh plus 4πr² हैन. अब यसलाई हामी सल्भ गरौँ. जति बढी कमन लिन सक्छ त्यति हामी लिउँ है त. हामी कमन लिन सक्छौँ 2πr. दिस क्यान बी रिटन एज 2πr टाइम्स अफ h प्लस 2r. राइट. अब यसलाई हामी सल्भ गरौँ. आई क्यान राइट दिस एज 2 into 22 divided by 7 into radius is 3.5 times of height is 10 plus 2 into 3.5 हैन. अब 3.5 into 2 will give me 7. 2 and 2 will divide each other. हामीसँग के बच्यो 22 into 10
plus 7, which will give me 17. This will be equal to 22 into 17 will be equal to 374. So the total surface area is 374 square centimeter. अब हामीले cost of painting the rate पनि निकाल्नु पर्यो हैन. So total cost will be equal to 374 into rupees 50. Rupees 50 is the rate of painting per square centimeter. हामीसँग टोटल एरिया यति छ. सो यसमा हामीले यदि 50 सँग मल्टिप्लाई गर्यौं भने हामी टोटल कस्ट पाउँछौं. सो दिस विल बी इक्वल टु 18,700 only. ओके साथीभाइहरु, हाम्रो नेक्स्ट क्वेशन हामीले सोध्छ the TSA and the height of solid are 770 square centimeter and 14 centimeter respectively. Find the volume of the solid. हामीलाई यस solid को height दिएको छ which is equal to 14 centimeter र यस solid को TSA दिएको छ which is equal to 770 square centimeter. We have to find the volume of the solid. अब this 14 centimeter is the total height. यहाँ देखि लिएर यहाँसम्मको हाइट हो, राइट. हामीलाई इन्डिभिजुअल सिलिन्डरको हाइट दिएको छैन अथवा हामीलाई रेडियस अफ द सिलिन्डर पनि दिएको छैन, राइट. सो यदि हामी सपोज गरौँ द रेडियस अफ द सिलिन्डर इज इक्वल टु आर, त्यसो भए हामी हाइट अफ द सिलिन्डरलाई के लेख्न सक्छौँ? हामीले यदि रेडियसले आर मानेका छौँ भने दिस विल अल्सो बी आर सिन्स दिस इज अल्सो द रेडियस, हैन. सो हाइट विल बी इक्वल टु 14 minus r, right. Height of the cylinder is 14 minus r, radius of the cylinder is r, and the radius of the hemisphere is also r. So यदि हामीले अब TSA लेख्नु पर्यो भने हामीले के पढेका छौँ? TSA is the sum of areas of all the curved surface and the area of the flat surface, हैन. area of the curved surface र area of the flat surface को सम हामीले गर्यौं भने हामी टोटल सर्फेस एरिया पाउँछौं, हैन. सो यस फिगरको लागि हाम्रो TSA के हुन्छ? TSA will be the area of this plus curved surface area of this plus curved surface area of this, हैन. So I can write TSA as area of this circle को एरिया कति हुन्छ? pi r square plus curved surface area of the cylinder will be equal to 2 pi rh, and then the curved surface area of this hemisphere which will be equal to 2 pi r square, हैन. हामीलाई TSA कति दिएको छ? 770. So I can write this as 770 is equal to 2 pi r square plus pi r square will be equal to 3 pi r square plus 2 pi r h, or 770 is equal to, अब म यताबाट यी दुईवटा टर्म्सबाट केही कमन लिन्छु. I can take pi r common, so this will be 3r plus 2h, right. अब भ्यालुजहरु सब्स्टिट्युट गरौँ त. पाई को ठाउँमा हामी 22/7 लेखौँ इन्टु r लाई हामी एज इट इज r नै लेखौँ. This will be equal to 3r plus 2 times of 14 minus r. H is equal to 14 minus r, हैन. So I can write this as 2 times of 14 minus r, right. This will be equal to 770, हैन. So अब इसे सल्भ गरौँ त. This can be written as r times of 3r plus 2 into 14 will give me 28 minus 2 into r will give me 2r. This will be equal to 770 into 7 divided by 22. 11 into 2 will give me 22. 11 into 70 will give me 770. 2 into 35 will give me 70, right. Or r times of 3r minus 2r will give me r plus 28 is equal to 35 into 7 which is equal to 245, or r square plus 28r minus 245 is equal to 0, हैन. अब यसलाई हामी ब्रेक डाउन गरौँ त. 245 लाई मैले फ्याक्टराइज गरे भने व्हाट विल आई गेट? 245 लाई म केले डिवाइड गर्न सक्छु? 5 ले. 5 into 4 is 20 and 5 into 9 is 45. So 5 into 7 into 7 will give me 245, right. अब मलाई बिचमा कति चाहियो? 28r. So if I write this as 5 into 7, 35 minus 7 मैले लेखेँ भने I can write this as r square plus 35r minus 7r is equal to 245, हैन. 35 minus 7 will give me 28 and 35 into 7 will give me 245, right. अब यसबाट हामी कमन लिउँ त. I can take r common, this will be r plus 35 minus, अब यसबाट कमन लिन्छौँ भने
दिस इज माइनस ओके यसबाट मैले 7 कमन लिएँ भने आई क्यान राइट दिस एज -7 टाइम्स अफ r प्लस 35 इज इक्वल टू 0 और r plus 35 times of r minus 7 is equal to 0. Therefore r is equal to minus 35 or r is equal to 7. अब radius negative हुन सक्दैन, so this cannot be the value of r. Therefore r is equal to 7 centimeter. हामीले radius निकाल्यौं हैन, r हामीले कति निकाल्यौं 7. So h हामी निकाल्न सक्छौं. We can write h is equal to 14 minus r, which will give me 14 minus 7. This will be equal to 7 centimeter. रेडियस राइट हामीले निकालिसक्यौं. अब हामीले यस फिगरको यस सलिडको भोल्युम निकाल्नु पर्ने छ. भोल्युम अफ द सलिड विल बी इक्वल टु भोल्युम अफ सिलिन्डर विच इज इक्वल टु पाई आर स्क्वायर एच प्लस भोल्युम अफ हेमिस्फियर विच इज इक्वल टु 2/3 पाई आर क्यूब. ओके, यसलाई यसबाट फेरि हामी कमन लियौं. आई क्यान टेक पाई आर स्क्वायर कमन. दिस विल गिभ मी एच प्लस 2 डिवाइड बाई 3 टाइम्स अफ आर हैन. Now this can be written as 22 divided by 7 into 7 into 7. R को value 7 छ, r square will be 7 square which is 7 into 7 हैन, times of 7 plus 2 divided by 3 into r is again 7. 7 and 7 will divide each other. We will get 22 into 7 will give me 154 times of 7 plus 2 into 7 divided by 3, 4.67. यसलाई सल्भ गरौँ त. प्लस 7 into 154. This will be equal to 1796.67 centimeter cube. Okay. साथीभाइहरु, our next question says a tent is as shown in the figure. It has 693 people inside and every people has 2 square meter space on the ground. If the capacity of the tent is 26334 square meter, then find the height of the tent. अब हामी के सपोज गरौँ भने this is the ground level. Okay, अब क्वेशन का अनुसार it has 693 people inside. यस टेन्ट भित्र 693 people रहेका छन् र every people has 2 square meter space on the ground. सबैजनाले एउटा जनाले ग्राउन्डमा 2 स्क्वायर मिटर स्पेस अकुपाई गर्छ भने 693 पिपलले कति स्पेस अकुपाई गर्छ त पहिला त्यो हेरौँ. हामीले के लेख्यौं, टेन्ट हैज 693 पिपल इनसाइड इट. इच पर्सन एक्वायर्स 2 स्क्वायर मिटर स्पेस अन द ग्राउन्ड. देन 693 पिपल विल एक्वायर 2 into 693 which will be equal to 1386 meter square. 693 वटा मान्छेले 1386 मिटर स्क्वायर स्पेस अकुपाई गरेको छ. ओके, अब यी 693 मान्छे कहाँ बसेका छन् त? ग्राउन्डमा. ग्राउन्ड लेभलमा हामीसँग के छ? हामीसँग सर्कल छ राइट. ग्राउन्डमा हामीसँग सर्कल छ. त्यसो भए हामी के भन्न सक्छौं? द एरिया अफ द सर्कल इज 1386 मिटर स्क्वायर हैन. वी क्यान राइट एरिया अफ द सर्कल इज 1386 मिटर स्क्वायर. नाउ द एरिया अफ द सर्कल इज गिवन बाय द फर्मुला पाई आर स्क्वायर. पाई आर स्क्वायर विल बी इक्वल टू 1386 meter square right. So this can be written as 22 divided by 7 into r square is equal to 1386 or r square will be equal to 1386 into 7 divided by 22 which will equal to 441. Therefore r is equal to 21 centimeter. r is equal to 21 centimeter. हामीले radius of the tent निकालिसक्यौं हैन. We have calculated this part. We have calculated this. This is equal to 21 centimeter. This is equal to 21 centimeter and this is also equal to 21 centimeter. This is also the radius. This is equal to 21 centimeter. This is also the radius. This is equal to 21 centimeter and this is also the radius. This is equal to 21 centimeter. हैन. अब हामीलाई फाइन्ड गर्नुपर्ने छ हाइट अफ द टेन्ट. हाइट अफ द टेन्ट फाइन्ड गर्नका लागि
हामीले यो हाइट फाइन्ड गर्नु पर्यो र यो हाइट फाइन्ड गर्नु पर्यो हैन। यो हाइट हामीले फाइन्ड गरिसक्यौँ विच इज इक्वल टु 21 सेन्टिमिटर। सो अब यदि हामीले यो हाइट फाइन्ड गऱ्यौँ भने हामी हाइट अफ द टेन्ट पनि फाइन्ड गर्न सक्छौँ, राइट। अब क्वेसनले हामीलाई के भन्छ भने द क्यापेसिटी अफ द टेन्ट इज 26334 क्युबिक मिटर भनेपछि दिस इज द भोल्युम अफ द टेन्ट। ओके, सो हामीले के लेख्न सक्छौँ, भोल्युम अफ द टेन्ट इज इक्वल टु 26334 मिटर क्युब। अब यो टेन्टको भोल्युम कसरी निकालिन्छ, यदि हामीले यो हेमिस्फियरको भोल्युम र सिलिन्डरको भोल्युम एड गऱ्यौँ भने हामी यो टेन्टको भोल्युम पाउँछौँ हैन। सो आई क्यान राइट दिस एज 2 डिवाइडेड बाई 3 पाई आर क्युब प्लस पाई आर स्क्वायर एच, दिस इज इक्वल टु 26334, और दिस क्यान रिटन एज पाई आर स्क्वायर कमन लिन्छु म, आई क्यान राइट दिस एज 2/3 टाइम्स अफ आर प्लस एच, दिस इज इक्वल टु 26334। हामीले रेडियस पहिला नै निकालिसकेका छौँ हैन। सो हामी रेडियसको भ्यालु राखौँ त 22 डिवाइड बाई 7 इन्टु 21 इन्टु 21 टाइम्स अफ 2/3 इन्टु 21 प्लस एच, दिस इज इक्वल टु 26334 हैन। 7 इन्टु 3 विल गिभ मी 21, 3 इन्टु 7 विल अल्सो गिभ मी 21। अब 22 इन्टु 3 इन्टु 21, this will be equal to 1386 times of 7 into 2 is 14 plus h, this is equal to 26334, or 14 plus h is equal to 26334 divided by 1386, this will be equal to 19. Therefore h is equal to 19 minus 14 which is equal to 5 centimeter. हामीले हाइट अफ द सिलिन्डर यो हाइट पनि निकालिसक्यौँ। ओके, अब यदि हामीलाई हाइट अफ द टेन्ट निकाल्नु पर्ने छ भने हाइट अफ टेन्ट दिस इज इक्वल टु एच प्लस आर। यदि हामीले यो हाइटलाई एच मान्यौँ र यो हाइटलाई आर मान्यौँ भने आई क्यान राइट दिस एज एच प्लस आर हैन। सो दिस विल बी इक्वल टु 5 plus 21 which is equal to 26 centimeter. Therefore the height of the tent is 26 centimeter. Okay, साथीभाइहरु, अब हामी यस भिडियोको लास्ट क्वेशनतिर लागौँ। This question asks us, a program hall is as shown in the figure. If the total height of the hall is 46 meter, how many people can be kept in the hall providing 4 square meter space on the ground? Also find the volume of the hall. हामीलाई यो एउटा हल दिएको छ हैन। हामीलाई के भनेको छ भने यसको टोटल हाइट कति छ 46 मिटर, यसको टोटल हाइट इज 46 मिटर। ओके, अब हाउ मेनी पिपल क्यान बी केप्ट इन द हल प्रोभाइडिङ 4 स्क्वायर मिटर स्पेस अन द ग्राउन्ड। हामी यस हलमा कतिजना मान्छेलाई राख्न सक्छौँ यदि एउटा मान्छेले 4 मिटर स्क्वायर स्पेस अकुपाई गर्छ ग्राउन्डमा भने। हामीले क्वेसनले यो सोधेको छ, फर्स्ट पार्ट अफ द क्वेसन हामीलाई यो सोधेको छ। अब मान्छेहरू कहाँ बस्ने हो, पिपलहरू कहाँ बस्ने हो, ग्राउन्डमा बस्ने हो, राइट। सो every person present in this hall will be sitting on this floor हैन। यो जुन सर्कुलर बेस छ त्यसमा बस्छन्, राइट। सो यदि हामीले यस सर्कुलर बेसको एरिया निकाल्यौँ कुनै तरिकाबाट भने हामी कतिजना हामी यस हलभित्र अटाउन सक्छौँ त्यो पनि निकाल्न सक्छौँ, राइट। सो लेट अस फर्स्ट फाइन्ड द एरिया अफ सर्कुलर बेस। एरिया अफ सर्कुलर बेस दिस इज इक्वल टु पाई आर स्क्वायर, राइट। अब हामीलाई यो एरिया निकाल्नका लागि हामीलाई के चाहियो, रेडियस। अब हेरौँ त यस फिगरबाट के हामी रेडियस निकाल्न सक्छौँ, हेरौँ है त। यो टोटल हाइट कति छ, दिस टोटल हाइट इज 46 मिटर, राइट। अब यो सिलिन्डरको हाइट कति छ, दिस इज 4 मिटर हैन। सो यदि मैले 46 मिटरबाट यो 4 मिटर सब्ट्र्याक्ट गरेँ भने म यो हाइट पाउँछु हैन, दिस इज इक्वल टु 42 मिटर हैन। अब यदि यो हाइट 42 मिटर छ भने आई क्यान से द रेडियस अफ दिस हेमिस्फियर इज 42 मिटर हैन। द रेडियस इज 42 मिटर। सो द रेडियस अफ सर्कुलर बेस विल अल्सो बी इक्वल टु 42 मिटर, राइट। सो आई क्यान राइट दिस एज 22 डिवाइड बाई 7 इन्टु 42 इन्टु 42। हेर्नुहोस् है, एक्जाममा तपाईँले राम्ररी सबै कुरा तरिकाले स्टेप बाई स्टेप लेखेर देखाउनुपर्छ। मैले यहाँ तपाईँले बुझाइ मात्र राखेको छु, त्यसैले मैले सबै स्टेप यता लेखेको छैन। ओके, तपाईँले बुझाउने काम मात्र म यता गरिराखेको छु। ओके, अब यसलाई सल्भ गरौँ। 7 इन्टु 6 विल गिभ मी 42 हैन। अब यसलाई मल्टिप्लाई गरौँ भने हामी पाउँछौँ
22 into 6 into 42. This will be equal to 5544 meter square. So area of the circular base कति निस्क्यो 5544 मिटर स्क्वायर. सो यति एरिया छ हामीसँग. यति एरियामा यदि एउटा मान्छेले 4 मिटर स्क्वायर स्पेस अकुपाई गर्छ भने हामी कतिजना मान्छे यसमा अटाउन सक्छौँ त त्यो निकाल्नु पर्नेछ, राइट. सो हामी के लेख्न सक्छौँ भने 4 मिटर स्क्वायर स्पेस is occupied by one person, right. Therefore 1 meter square space will be occupied by 1 divided by 4 person, है ना. So 5544 meter square space will be occupied by 1 by 4 into 5544, right. यसलाई हामीले सल्भ गरौँ भने हामी पाउँछौँ 1386. सो 5544 मिटर स्क्वायर स्पेसमा हामी 1386 पिपललाई राख्न सक्छौँ इफ one person occupies 4 मिटर स्क्वायर स्पेस अन द ग्राउन्ड. सो यस हलभित्र हामी 1386 जना मान्छेलाई राख्न सक्छौँ. ओके. अब यस क्वेसनको अर्को पार्टले भन्छ टु फाइन्ड द भोल्युम अफ द हल. हामीले यस हलको भोल्युम फाइन्ड गर्नु पर्यो. भोल्युम अफ द हल विल बी इक्वल टु भोल्युम अफ द हेमिस्फियर एन्ड द भोल्युम अफ द सिलिन्डर, राइट. सो भोल्युम अफ द हेमिस्फियर इज गिभन बाई द फर्मुला 2/3 पाई आर क्यूब एन्ड द भोल्युम अफ द सिलिन्डर इज पाई आर स्क्वायर एच. यसबाट हामी कमन लिउँ त वी क्यान राइट दिस एज पाई आर स्क्वायर टाइम्स अफ 2/3 आर प्लस एच, होइन. दिस विल बी इक्वल टु 22 डिवाइड बाई 7 इन्टु रेडियस इज 42 इन्टु 42 times of 2/3 into 42 plus height of cylinder is 4. यसलाई सल्भ गरौँ. we can write this as 22 into 6 into 42 times of 3 into 1 is 3, 3 into 4 is 12, 14 into 2 will give me 28 plus 4. So this will be equal to 22 into 6 into 42 into 32. This will be equal to 22 into 6 into 42 into 32. This will be equal to 177408 meter cube. This is the volume of this hall. Okay.